रवि लामी छानेको जुन एक्सन छ यो एक्सनले माधव नेपाल र बाबुराम कसरी भन्छ यो ठुला मान्छे गणतन्त्रको प्रसादी खाएका छन् झन् मैले रवि लामी छानेले दुइटाको कुरो तपाईँले गर्नुभयो प्रचण्डको हकमा उनको जनसरकार प्रमुख बाबुरामले के भनौँ प्रचण्ड आफै चौतिस र फेरि होइन कि भन्ने हो भने चितवनको भाषण सुन्नुहोस् उपराष्ट्रपतिको छोरालाई म चाहिँ मुद्दा लाग्छ भनेर भनौँ लाग हिजो विजय गाडारलाई मुद्दा लागेन र सबै पायो त हिजो राखी मा खालको हिजो पनि त रवि त थिए नि उपराष्ट्रपति नन्दकिशोर पुनको सचिवालय टोटल सुन काण्डमा सम्लाग्न छ त जिमी राई भन्ने कहाँ छ त उहाँ के अर्की शिक्षा मन्त्री रहेछ कुन देशको लोग्ने हो थाहा छैन कुन देशको झाँसु छ तिनको लोग्ने त भन्नुपर्छ पर्दैन जनतालाई अहिले त संसदमा नेपाली काङ्ग्रेसले यति चाहिँ प्रश्न उठाए सुन काण्डमा हिजो कृष्णबहादुरमा हरा जोगाइयो भुत्लो उखाल्न सकेका छैन हाम्रा छिमेकीलाई पनि यसले दुखः दियो यत्रा ठुला पदवाला मान्छे यस्तो अपराधी काण्डमा संलग्न छन् भने सात आठ सय किलो सुन चाहिँ हेराफेरी भएको देखिन्छ गठबन्धनको र यो नेपाली काङ्ग्रेसले गरेको हरकतले पनि देखिन्छ तेरबहादुरले खान्छन् उसकी श्रीमतीले खान्छ बालकृष्ण खानले खान्छ त्यो काङ्ग्रेसले के खान गाउँ गोजु झोलेले त्यो झोले झोले छोडिदिनु परेन अब जम्मै पार्टी छोड्ने अभियान चलाउनु पर्छ देश जोगाउने हो भने राजाको आन्दोलनमा सामेल हो अहिले त होस् रहेछ काङ्ग्रेसको पनि अहिले एकदिन दिन मुनि विराटनगर आउँदैछ किन आयो समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली हामीसँग हुनुहुन्छ बालकृष्ण स्वागत छ नमस्कार धन्यवाद समीकरण बद्लिसकेपछि मन्त्रीका काम कारवाहीहरू पनि सुरु भएका छन् र समीकरण बद्लियो कसरी केका लागि भन्ने कस यो अलिकति अप्रत्याशित किन भयो भन्ने खालको जिज्ञासा हुँदाहुँदै अब चाहिँ यो गठबन्धन नै रहन्छ रहँदैन भन्ने खालको पनि शङ्का गठबन्धनमाथि नै शङ्का पनि त्यसरी नै बढिरहेको छ यो नजन्मिँदै शङ्का बोकेर पटक पटकका गठबन्धनहरू किन आइराखेका छन् र यो परिस्थिति अब कता जान्छ तपाईँ के देख्दै हुनुहुन्छ अब तपाईँ गठबन्धनको कुरो गर्नुहुन्छ म यो संविधान र यो व्यवस्थाैले अब काम गर्दैन यसैलाई विदा गर्नुपर्छ र यो विदा गर्ने सङ्केत अन्तर्गत हरेक के एक एक वर्षमा सरकार फेरिने अनि सरकारको भन्नुहोस् न तपाईँको यो व्यवस्थाका सबभन्दा ठुला दोस्रो ठुला मान्छे उपराष्ट्रपति नन्दकिशोर फुल पासाङ सत्र हजारका जय नेपाल गरिदिने मान्छे उनको सचिवालय नै अपराधमा संलग्न रहेछ सुनकाण्डमा अहिले सुनको आयोगको प्रतिवेदन आएपछि आयो यो कुरो प्रष्ट बार का हो र यो व्यवस्था त मैले बारम्बार तपाईँसितै भने अपराधीले अपराध गर्नका लागि ल्याएको व्यवस्था अब अहिले जनताको जनद कारणले केही कुराहरू भएका छन् तर ती कुरा चाहिँ तपाईँको निष्कर्षमा पुग्ने कुरा होइनन् जनता अल्मल्याउने कुरा हिजो माधव नेपाललाई र बाबुरामलाई ललिता निवासमा जोगाइयो सुनकाण्डमा हिजो कृष्णबहादुरमा हरा जोगाइयो झापाको गिरीबन्धु टे चाहिँ काण्डमा केपी शर्मा ओलीलाई कसैले भुत्लो उखाल्न सकेका छैन यिनै संसद सदस्यले लेखा समितिले वाइट बडीमा चार अरब पैँतिस करोड भ्रष्टाचार भयो भनेर प्रतिवेदन भयो कसैको लेख गर्दैन अनि ओम्नीमा त्यत्रो भ्रष्टाचार भयो काङ्ग्रेस त बरु बरुक उफ्रिन्थ्यो अहिले त्यसको पनि छानबिन छैन भनेपछि अपराधको कर्म कर्मबाहेक कुनै हुँदैन भने यो गठबन्धन हुनु नहुनु को मन्त्री हुनु के नहुनुसित के सरोकार छ नेपाली जनतालाई अब सरकार चाहिँ के छ भने देश कसरी जोगाउने यो जुन विदेशीले ल्याइदिएको अपराध गरेर आएको संविधान जबसम्म रहन्छ तबसम्म देश सुरक्षित छैन यो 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 व्यवस्था र यो, यो संविधानले हामीहरूलाई त दुःख दियो दियो, दियो नेपालीलाई एक करोड जान्छन् जान झन् जान तपाईँको जान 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 विदेशमा गएर भाँडा बोल्न हिँडेका छन् आफू आफ्नो क्षमताअनुसार काम गरेका छन् हाम्रा छिमेकीलाई पनि यसले दुःख दियो हेर्नुहोस् त सुन चिनबाट चाहिँ उपराष्ट्रपतिको छोरो करार गरेर लिएर आउँदो रहेछ त्यो करारको शर्त भयो भने पैसा तिर्दो रहन्छ त्यो पैसा नतिर्दिए उप चाइनाका अदालतमा मुद्दा परेछ मुद्दा फैसला भएछ अनि त्यो चाइनिज जसले पैसा सुन नेपालमा बेचो त्यसले के भन्छ बन भने यसमा राष्ट्र उपराष्ट्रपतिको पनि संलग्नता छ यत्र ठुला पदवाला मान्छे यस्तो अपराधी काण्डमा संलग्न छन् भने यो व्यवस्था राखेर अब यो संविधान राखेर केही हुन्छ यत्रो सुन तपाईँको भन्नु न अहिले हिसाब किताबै हेर्दाखेरि सात आठ सय किलो सुन चाहिँ हेराफेरी भएको देखिन्छ त्यो सात आठ किलो सुन सात सय किलो सुन त नेपालमा त छैन त्यो जम्मै भारतै गयो अनि भारतले के पायो त नोएडामा नु, बन्दुक र बम दिएर चाहिँ वक्तव्य लेख्न राखेका माओवादी आखिरी तपाईँ यो पायो के भारतले आफ्नो चाहिँ तपाईँको देशको आर्थिक अवस्था डामाडोल भयो त्यसैले अब त मैले धेरै अगाडिदेखि नै तपाईँलाई भन्दैछु यो संविधानको आयु दस वर्ष है नेपालको इतिहास हेर्दा पनि दस वर्षमा हरेक दस वर्षमा व्यवस्था चेन्ज परिवर्तन भएको छ अब यो व्यवस्थाको आयु पनि अब सकिन आँटो यो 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 गठबन्धनको र यो नेपाली काङ्ग्रेसले गरेको हरकतले पनि देखिन्छ यी अहिले खाइहाल्नुपर्छ है अब अब, अब पछि खान पाइँदैन लुटिहाल्नुपर्छ भनेर जम्मै लागेका छन् अब यो गठबन्धनसँग हाम्रो नेपाली जनताको सरोकार होइन सरकार परिवर्तन हुँदा एक हजार मान्छेलाई असर गर्छ पाँच सय मान्छे हाम्रो लुटधन्दा सकियो भनेर भट्टिजान्छन् रक्सी खान पाँच सय मान्छे अब हाम्रो लुट धन्दा सुरु भयो अब हामीहरूले कसिएर रक्सी खानुपर्छ भनेर खुसियालीमा भट्टीमा रक्सी खान जान्छन् त्यो भए बाहेक तमाम आम नेपाली जनतालाई सरकारसँग कुनै सरोकार छैन यो सरकारले के गरेछ लुट धन्दा बाहेक न रोजगार दिन्छ न शान्ति सुव्यवस्था कायम छ न चाहिँ पाहाडी एरियामा राम्रा बाटा बनायो हेर्नुहोस् त तपाईँको त भोजपुर जाने गाडी चाहिँ लडेर कति मान्छे मरे यही तालले जुन तपाईँको यो पहाडी एरियामा बाटो बनाइएको छ यसरी नै हो भनेदेखि एक वर्ष कति लाखौँ मान्छे त मर्ने रहेछ नि त केही छ समस्या समाधान छैन मेडिकल कलेजको हालत यस्तै छ एउटा नेपालीले यहाँ पढ्न पाउँदैन अस्ति हिजो ठाडी अस्ति शुक्रबार तिन हज तिन सय मान्छे तिन हजार मान्छे आइओसी लिन गए शिक्षा मन्त्रालयमा हामी नेपालमा पढ्दैनौँ हामीहरूलाई विदेश जान सुखुत देऊ भनेर सुग्री दे त्यहाँको कर्मचारीले भने पहिले त यसरी आउँदैन थिए अहिले त तिन हजार मान्छे एक दिनमा आए अब भन्नुहोस् त जुन देशमा युवालाई यो देशको विश्वास छैन यो देशको शिक्षा प्रणालीमा विश्वास छैन यो देशकोमा रोजगारी पाइन्छ भन्ने विश्वास छैन अनि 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 संसदमा गठबन्धन बनो गठबन्धन भत्क्यो बन अर्को आयो ऊ आयो सिधा हामीलाई हेरेर घात होइन अहिलेको यो निराशा तोड्ने अब सुशासन दिने भनेर अहिले चाहिँ नयाँ गठबन्धन बनाएको भनेर प्रचण्डले अभिव्यक्ति दिनुभयो यसको प्रष्टीकरण त्यसरी दिनुभयो त्यही अनुरूप अहिले रवि लामी छानेको जुन एक्सन छ यो एक्सनले अब तस्करहरूलाई चाहिँ नियन्त्रण गर्छ यो तस्करहरूलाई अब कारवाही हुन्छ भन्ने खालको कुरा पनि छ उपराष्ट्रपतिका छोरा पनि पक्राउ खाएका छन् यसलाई सकारात्मक रूपमा लिन सकिँदैन यो कस्तो हो भने प्रचण्डले बालवाटारमा प्रकट हुँदा हामी एसियाको माथि पुर्याइदिन्छौँ भन्थे हिजो जङ्गलका बेलामा स्विजरल्यान्ड सिङ्गापुर बनाइदिने सबलाई रोजगार दिने भन्थे अनि योभन्दा अगाडि एक वर्ष अगाडि ठ्याक्कै गठबन्धन बन्दा त एकदम सिर्वै बनाइदिन्छु भनेको बना थियो नि सुशासन पनि छ भ्रष्टाचार नियन्त्रण हुन्छ सायरिसले ताका राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने आयोग बनाइदिन्छु बना भने खोइ कता गए त यस्ता सिल्ली मान्छेका कुरा भनाइको पनि तपाईँ पत्या लाग्ने जस्तो अहिले तस्करहरूको भागा भाग भयो अब त यो सुन तस्करीमा जोडिएका हाई प्रोफाइलका मान्छेहरू पनि अब ठुलो इत्यादि भुटवलमा सहकारीमा पक्रेको यिनलाई होइन सुनमा पक्रेको सहकारीतिर गयो अनुसन्धान भन्ने पनि चर्चा अब हेरौँ न त्यो निचोड आओस् न त ललिता निवास पनि त अनुसन्धान भएको होइन र मुद्दा चलेको होइन र माधव नेपाल र बाबुराम कसरी भन्छ यो अनि अनि यो के चाहिँ विजय गजेदार कसरी भन्छु मन्त्री नेता र मन्त्री जति चाहिँ बस्ने कर्मचारी जति बलिका बोका हुने अनि यो सुनगाण्डा पनि त त्यही होला नि त ठुला मान्छे त यो व्यवस्था तपाईँको मुद्दा लाग्दैन त दुई नम्बर प्रदेशको लालबाबु राउतले नै भनिहाल्यो साइकल गाण्डामा अख्तियारले अनुसन्धान गर्दा यो गणतन्त्रमा हामी नेतालाई अनुसन्धान गर्न थाल्ने हो भने गणतन्त्र कमजोर हुन्छ अनि गणतन्त्र कमजोर बनाउने काम कसैले गर्छ त यही गणतन्त्रको प्रसादी खाएका छन् जम् मैले अनि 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 यत्र ऊ चाहिँ यो गणतन्त्रको गण उपराष्ट्रपतिका छोरालाई कारबाही गर्ने हो भने गणतन्त्र कमजोर हुँदैन अनि गणतन्त्रको ऊ बाबुरामले भन्दैन जसले प्रचण्डले र तपाईँको रवि लामेझानेले दुइटाको कुरो तपाईँले गर्नुभयो प्रचण्डको हकमा उनको जनसरकार प्रमुख बाबुरामले के भनौँ पुष्पकमल दाहालले क्यान्टोन्मेन्टमा चौतिस अरब, अरब खायो एनसेलमा बहत्तर अरब खायो बुढी गण्डकीमा तिनवटा नेताले ती तिन अरब खाए मैले प्रमाणित गर्न सकिँदैन भने म झुन्डिन्छु त्यही बाबुराम हो नि तपाईँ र हामीहरूले तिरेको करबाट त्यसले गाडी चढ्छ त्यसले त्यसको सेक्युरिटीका लागि प्रहरी र चाहिँ ससस्राका मान्छे खटिएका छन् त्यो मान्छेले भनेको कारबाही हुँदैन पहिले तपाईँको मुहान सफा गर्नुहोस् न प्रचण्ड आफै चौती साह्रो फेरि होइन कि भन्ने हो भने चितवनको भाजन सुन्नुहोस् हामीसित चार पाँच हजार मान्छे थिए शान्ति सम्झौता भइसकेपछि हामीहरूले तिस हजार मान्छेको नाम लेखायौँ अनि चाहिँ अनमिनले छानबिन गर्दा पनि बिस हजार मान्छे भए भाई। भनेपछि सोह्र सत्र हजार मान्छेको महिनाको पाँच हजार पाँच हजारका तहरूले पैसा झुम गरे नि खोइ अनुसन्धान भयो त भयो अन्तिम निर्णयकर्ता बाबुराम र बहादर नेपाल कसरी भन्छेँ अनि म यो उपराष्ट्रपतिको छोरालाई म चाहिँ मुद्दा लाग्छ भनेर भनौँ लाग हिजो विजय गाई दाहरूलाई त लागेन र सबै पायो रेशम चौधरीलाई लागो रेशम चौधरीलाई लागो सबै पायो नेपाली जनता अपराध गरेपछि मात्रै भठाउँछन् रेशम चौधरी पनि सातजना पु नमारे भए कहाँ चाहिँ तपाईँको उस उसको पश्चिमतिर माछा मारेर हिँड्थ्यो होला जब सातजना प्रहरी मारेपछि यो चाहिँ बहादुर रहेछ प्रचण्ड तपाईँको दिल्लीमा साइकल चढेर हिँड्थ्यो होला सत्र हजार मारेपछि ऊ पनि महान् ठुलो क्रान्तिकारी भयो अपराधीका देशमा र यो संविधानभित्र है यो संविधानभित्र अपराधीलाई कारवाही हुन्छ र यी भट्टजार्यलाई कारवाही हुन्छ भन्ने कुरो म विश्वासै गर्दिनँ के कारवाही गर्ने कार संरचनै छैन जम्मै यिनीहरूले नियुक्ति गरेका मान्छे छन् यो अहिलेको धरपकडलाई चाहिँ कसरी लिनुहुन्छ त अब यहाँ त यो जन जनता धरकपड भयो तस्करहरू आतङ्कित राणालाई नै भयो त हिजो भन्ने छ आज भागिन राखी बाँध्दा हिजो पनि त रवि त थिए नि म के भन्छु भने बाङ्गो इट्टा बनाउने साँचो लिएर कसैले सिधा इट्टा बनाउँछु भनेर गफ भने म त्यो पत्याउनेवाला छैन किनभने साँचै बाङ्गो छ हो कसैले तपाईँ इट्टा सिधा निकाल्नुहुन्छ हिजो विजय गशीदारलाई मुद्दा लागेन र लागेको हो नि त मुद्दा त हिजो यो यो भुटानी शरणार्थीमा कतिवटा मान्छेको नाम आए त्यो टेकनाथ्री जानले ककललाई पोलो म त चले बाल्की खाना कसरी चाहिँ षड्यन्त्र गरेर छुट्याइयो टोपबहादुर गरेर टोपबहादुर बसिरहेका छन् टोपबहादुर बसिरहेको छ त्यो लक्ष्मीमा महत्त्व कोइरी कसरी छुटो यी के हो भने अपराधीले अपराधीलाई छुट्याउँछ रिगल कसरी छुटो त्यो अदालतले फैसला गरेर अपराधी प्रमाणित गरे होइन र छुटो त अनि म भनिहालौँ यो व्यवस्थाभित्र अभर अभिलामी जानेर चाहिँ जाने जाने तपाईँको प्रचण्डले राम राज्य बनाइदिन्छन् भ्रष्टाचारको फुब अन्तर गरिदिन्छन् म त पत्याउनेवाला छैन काम गरेर देखायो भने म चाहिँ त्यसपछि मात्रै शाहबाजी दिन्छु काम गरेर पहिले त छोरो यस्तो छ भने बाउको सहमति बेगर गरौँ गर त त्यसले उपराष्ट्रपति नन्दकिशोर पुनको सचिवालय टोटल सुनकाण्डमा संलग्न छ बाबुको संलग्न त बेगर भयो यो काम अनि बाबुलाई समाउँछ त रवि लामी नन्दकिशोर सत्र हजारको हो सेनापति होइन त त्यसैले म चाहिँ ए तपाईँको सञ्चार माध्यमका लागि यो कामका लागि हुन्छ होला तर म पत्याउन तयार छैन किनभने यो व्यवस्थाभित्र अपराधीले अपराधीलाई कारवाही गर्दैन प्रचण्ड ठुलो अपराधी बाबुराम र माधव नेपाललाई जोगाइदियो अदालतले तपाईँको चाहिँ ऊ के अरे चौ चौधरीलाई छारु छन् नि तिनलाई जोगाइदियो मन्त्री जति जम्मैलाई अनि जम्मै बलिका भोका विका विचारा कर्मचारी परे अनि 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 पत्याउँ त्यसैले म चाहिँ पत्याउन तयार छैन अब यो गरेर देखाइदियो भने धन्यवाद अब आयोगका प्रतिवेदनहरू पनि कति भरपर्दो ढङ्गले तयार छन् भन्ने खालको कुरा पनि एउटा छ जस्तो अब प्रतिवेदन बन्छन् सबै हराउँछन् प्रतिवेदन बन्ने हराउने प्रक्रिया यो त चलिराखेको छ भन्ने आएन प्रतिवेदनै हरायो भन्ने छ लुकाइयो पाँच वर्षदेखि भन्ने कुरा त खोज्ने अर्को आयोग बनाऊ अनि पार्टीका कार्यकर्तालाई भर्ती भर्ती केन्द्र बनाइदेऊ सामिन गर्ने जब तेत्तिस किलो सुन केपी शर्मा होली र मामदेवतिर गयो आयो, आयो बन्द सिधा सिधी छ नि अपराधीले अपराध गर्न जान्दछ अरू जा, जान्दैन अपराधीलाई जनताले पत्याएको छ अपराधीलाई पत्याएपछि के हुन्छ अपराधी हुन्छ ढिगुटी रुनलाई चाहिँ तपाईँको चोरलाई राखेपछि के हुन्छ ढिगुटी सिद्धिन्छ खाइसक्छ अनि अनि दुई दिन चाहिँ संसदमा आएको रवि लामे जाने भन्या भरमा सामाजिक सञ्जालमा भन्या भरमा म पत्याउँदिनँ गरेर देखाएँ भने धन्यवाद तर खुट्टी हेर्दै पत्याइन्छ भन्छ नि mm -hmm. खुट्टी हेर्दै थाहा हुन्छ भन्छ नि उनी पनि त यही व्यवस्था मानेका मान्छे होइनन् र उनको पनि सहकारीको अभियोग छ पहिले उनले प्रचण्डबाट थाल्नु पऱ्यो अनि mm -hmm. आफैलाई कारबाही गर्नुपऱ्यो पहिले आफ्नो डढालनाको तपाईँको जुम्रो नदेख्ने भुइँसी नदेख्ने अर्का डड जुम्रो खोजेर हिँड्ने प्रचण्डको त्यो त्यो कत्रो ठुलो भैँसी छ क्यान्टेन्मेन्टको बाबुरामले भने भैँसी पहिले त्यो भैँसीलाई था न अनि रवि लामे छानेको पनि त छ नि सघारीको पहिले अफ आफू सफा हुनु पऱ्यो हो आफू दुं चाहिँ ढुङडुङ दिल गनाउने कपडा लाएर बस्ने अनि छेउमा बसिहाललाई तेरो कपडा गनायो भन्न पाइन्छ पहिले आफू मनोबल आत्मबल त आफू सफा भएपछि हुन्छ नि त त्यो जिबी राई भन्ने कहाँ छ त त्यो आयो आएन त्यसको खोजी छैन त्यसको खोजी सिद्धि हो उहाँको पार्टनर हो रवि लामे छानेलाई रवि लामे छाने बनाउने ला जिबी जिबी राई हो अनि उसले भने एकदम जहिले विदेशतिर हो भने त स्वार्थको चाहिँ तपाईँको सम्बन्ध भन्ने एउटा ऐना आउँछ आफ्नो स्वार्थ भएको ठाउँमा काम गर्न पाइँदैन उहाँको चाहिँ तपाईँको चाहिँ श्रम मन्त्री वैदेशी रोजगारको यो जो पावर कम्पनी छ मेन पावर कम्पनीवालालाई तपाईँको चाहिँ श्रम मन्त्री बनाइदिया छ उहाँ कि अर्कै शिक्षा मन्त्री रहेछ कुन देशको लोग्ने हो थाहा छैन कुन देशको जासु छ तिनको लोग्ने त्यो भन्नुपर्छ पर्दैन जनतालाई अहिले त संसदमा नेपाली काङ्ग्रेसले यति नै प्रश्न उठाए अनि सुझा त थिएँ बहिनी सुजाता पनि त हो नि बिदि लोग्ने भयो कि नेपालको उप प्रधानमन्त्री भयो कि मान्छे खैर उसको त सार्वजनिक थियो एउटा प्लेन पनि दाइजो दिएको थियो गिरिजाले जर्मनीतिर अछु मना छ रेस् त्यही लोग्नेको सिआइएको एजेन्ट हो कि रको एजेन्ट हो कि केजिपीको एजेन्ट हो कि को हो त सार्वजनिक गर्नु पर्दैन मन्त्री परिषदको हरेक सूचना त मन्त्री कहाँ जान्छ नि जान त्यो मन्त्रीबाट ती मार्फत तपाईँको राष्ट्रिय चाहिँ सुरक्षालाई असर पर्छ भने के हुन्छ अहिले भनेको नेपालको इतिहासमा त थिएन नि त्यस्ता कुरा त्यसैले यी कुरो जनदबाव बस्नुपर्छ अब निष्कर्ष के निस्काल्नुपर्छ भने यो संविधान र यो व्यवस्थाले यो देशको र नेपालीको कल्याण छैन बरु यो भन्न त सत्तालिस सालको संविधान हजार गुणा बढी राम्रो सत्तालिस सालमा आएको संविधानले एकाउन्न सालमा एघार एक पर्सेन्ट आर्थिक वृद्धि दर दिएको थियो त्यो संविधान नेपालका लागि राम्रो संविधान हो त्यत्रा मन्त्रीलाई मुद्दा लाग्यो त्यत्रा आइजिपीलाई मुद्दा लाग्यो त्यत्रो चाहिँ राजस्व कर्मचारीलाई मुद्दा लाग्यो किन फ्याँकियो त्यो संविधान एघार पर्सेन्ट आर्थिक वृद्धि दर दिने संविधान फ्याँकेर दुई पर्सेन्ट आर्थिक वृद्धि दर आउने संविधान आयो अब नेपाली जनताले भोज्नु पऱ्यो त्यो एघार पर्सेन्ट आर्थिक वृद्धि दर दिने संविधान राम्रो कि यो आठ सय छयासी संसद र आठवटा राष्ट्रपति आठवटा प्रधानमन्त्री हुने संसद के अरे संविधान ठिक अब मान्छे त बिस्तारो अब व्याज्ञहरू लाग्ने भेला भयो मित्र राष्ट्रले पनि व्याज्ञहरू लाउनुपर्छ नेपाली जनताले पनि भ्याज्ञहरू लाउनुपर्छ कहीँ सुन्दैछु म यो चाहिँ मुनि नेपालका पक्का गणतन्त्रवादी त्यसपछि बाबुराम र प्रचण्डको गुरु त्यसैले यिनीहरूलाई गणतन्त्र चाहिँ तपाईँको गणतन्त्रमा लगायो अहिले त्यही किताब लेख्दैछ अरे अब नेपालमा राजा र धर्म नभई भएन नेपालमा राजा र धर्म स्थापना गर्नुपर्छ तपाईँकै सूचनाअनुसार भोलि पाँच गते विराटनगरमा कार्यक्रम गर्न आउँदैछ यो मान्छे अबल्लभ भारतलाई होस्कुलो होला के ल्याएको छौ सिक्किम बनाइदिन्छ भनेर ल्याएको होइन बनाए सिक्किम ऊ पनि अहिले हातसम्म टाउकामा हातसम्म बसिरहेको छ त्यसैले तर नेपाली जनता मदौरीले पहिले माड खाइदिनु पर्यो यी पार्टीका झोले भएर छोडिदिनु पर्यो तिमीले के पाउनु पाउनुभयो पैसा खान्छ माओवादीका जे चाहिँ वर्षामान पुन्द्र नन्दकिशोर र प्रचण्डले गाउँका झोलेले के पाएका छौ किन त माओ पछाडि लाग्छौ काङ्ग्रेसका झोले छन् नि गाउँमा कसले खान्छ शेरबहादुरले खान्छन् उसकी श्रीमतीले खान्छ बालकिसिना खानले खान्छ त्यो काङ्ग्रेसले के खा गाउँ गएको झोलेले त्यो झोलेले झोले छोडिदिनु परेन एमालेका झोले केपी शर्मा ओहिले खान्छ पैसा गिरीबन्धु खान्छ वाइट बडी खान्छ अनि त गाउँको त एमाले मान्छेले किन्दैछ जिम्मा लिने छोड्नु परेन अब जम्मै पार्टी छोड्ने अभियान चलाउनु पर्छ यो देश जोगाउने हो भने राजा गएपछि सिक्किम गयो राजा हटेपछि अफगानिस्तानमा अढाई लाख मान्छे मरे अहिले बुर्खा लाएर हिँड्नु परेको छ देश जोगाउने हो भने राजाको आन्दोलनमा सामेल हो कुन रूपले राजा ल्याउने त्यो आन्दोलनमा यो देशको हितमा छ नभए हामी नेपाली भन्न पाउँदैनौँ यो राजा ल्याउने आन्दोलन तपाईँले भन्दै गर्दा दुर्गा प्रसादले एउटा अभियान गरिराखेका छन् अहिले पनि राजावादीहरूका पनि अरू केही विभिन्न खालका अभियानहरू अभियान छन् राजावादीको आन्दोलन चाहिँ कहाँ छ र सङ्गठित हुने सबै गरिराखेका छन् तर कहाँ छ भन्ने समस्या यो अलिकति बताइदिनुहोस् राजाको सबभन्दा ठुलो समस्या यही हो आफ्ना मान्छेलाई एकगट गराउन नसक्नु राजाको सबभन्दा ठुलो असफलता हो उत्तर र दक्षिण फिर्केका माओ र काङ्ग्रेस छयालिसाल लगाडी कम्युनिस्ट काङ्ग्रेस एक अर्काका बिचको जानी दुश्मन थिए भारतले एक गट ल्याइदियो टाउकाको मूल तोक्ने र मोल तोकिने भारतले बाह्र मुदेबाट एक मुदा बनाइदियो तर राजा र धर्म भन्ने मान्छेलाई राजाले एकगट गर्न नसक्नु नै राजा र धर्मको असफलताको कारण हो तर एक दिन यस्तो दिन आउँछ एक हुन्छन् नि त हिजो पनि त सत्र सालदेखि काङ्ग्रेस र कम्युनिस्ट अलग अलग थिए नि त एक भए अब त्यो एक बनाउने र त्यो एक हुन नमान्ने मान्छेलाई लगेट्नुपर्छ अब यो चाहिँ नेपालको द्रोही हो है त्यही द्रोही अब दुर्गा प्रसायले बन्द गरेका छन् खर्च गरेका छन् जनता ल्याएका छन् त्यत्तिकै अरू जब मैले गरिदिएँ त ठुलो काम हुन्थ्यो नि त अब उनलाई पनि पक्राउ गर्ने भन्ने हल्ला चलिरहेको छ मतलब दुर्गा प्रसायलाई पक्राउ गरेर यो सरकारले गल्ती गर्ला जस्तो मलाई लाग्दैन पहिले पक्राउ गर्नुपर्छ प्रचण्डलाई पहिले पक्राउ गर्नुपर्छ रवि लामे छानेलाई दोस्रो पक्राउ गर्नुपर्छ केपी शर्मा ओलीलाई गिरिबन्धुमा उहाँहरूमा हुनुहुन्छ त्यो त जनताले लखेड्छ नि त सत्ता त सधैँ होइन रहेछ नि काङ्ग्रेसलाई थियो अहिले सत्ता गइहाल्छ भन्ने हो बिस वर्ष चल्छ हाम्रो गठबन्धन चलो बिस वर्ष अहिले त बेल घेर्न पुग्नु परिहाल्छ नि काङ्ग्रेस कम्युनिस्टको सिको सिकेछन् नि त्यसैले यो सत्ता भन्ने सधैँ हुँदैन यो अस्थायी हुन्छ नेपाल चाहिँ ने थाई हो नेपाली थाई हो नेपाल र नेपालीको हित गरौँ न अहिले त होस् गुण भइरहेछ काङ्ग्रेसको पनि त्यसैले एक दिन यस्तो परिस्थिति आउँछ भित्र तपाईँको यो के उप प्रधानमन्त्री के खड्का अरे त्यसले महासमितिमा प्रतिवेदन लेखाएको छ नेपालमा सत्तालिस सालको संविधान हुनुपर्छ भनेर सत्तालिस सालको संविधान फ्याँक्न माओवादीले जुन गल्ती गर्यो त्यसको पछाडि लागेर नेपाली काङ्ग्रेसले गल्ती गरो भनेर पूर्णमानले पूर्ण के पूर्ण के खड्का पूर्णबहादुर पूर्णबहादुर खड्काले प्रतिवेदन लेखाएको छ अहिले गठबन्धन तोड्नेमा त्यही प्रतिवेदनलाई आधार लियो प्रचण्डले काङ्ग्रेस ब्याक हुँदैछ नि त सत्तालिस सालको संविधान ठिक संविधान हो एउटा कुरा बालकृष्ण सर एसडी मुनिले पालन पोषण गरेको माओ माओवादी अर्थात् गणतन्त्र यो हविगतमा आइपुग्यो गणतन्त्रको स्थिति अहिले यस्तो छ फेरि उसैले सेकताप गरेको राजा र हिन्दू धर्म किन होइन सेकताप गरेको होइन सेकताप गरेको होइन सेकताप गरेको हो भनेदेखि कुनै त राजा र हिन्दू धर्म ल्याउन अभियानमा लागेर विराटनगर होइन होइन विराटनगर यहाँ आयो नि त भारतमा लगेर राजालाई बन्दुक र चाहिँ तपाईँको चाहिँ बम दिएर पठाए त होइन नि कबुल गराएको छ बाह्र मुनि राजाले सम्झौता गरेका छैन नि राजा किन गए बङ्गलादेशमा भुटान हुन नमानेपछि गए नि अहिले त्यो एसडी मुनिलाई चाहिँ राजा र हिन्दू राष्ट्र किन चाहियो भारतका लागि चाहियो त्यस्तो राज्य बहिनी किन भारतका लागि चाहिने चिज हामीले किन होइन हाम्रो आवश्यकता र उसको आवश्यकता मिलो नि त हामी त बारम्बारदेखि भन्दैथ्यौँ नि भारत यो भारतले धोका गरौँ अर्को एउटा क जर्नेल छ माओवादीलाई हामीहरू लगाएर सत्तामा राख्नु गलत हो त्यो गलत त भइराखेको छ राजाले के कबुल गरेको छ भारतले भुटान हुन्छु भने त बारमुँदै गरेर गरे आएका हुन् होइन न हिजो उनले गल्ती गरेको चाहिँ सुधार गर्न नपाउने त्यो मुनिले सुधार गरे गर्नले गरेको हो त्रात प्राश्चित गरेको हो त हिजो यिनीहरू दिल्ली भेट्न जान्थे अहिले एसडी मुनि विराटनगर आउँदैछ किन आयो त्यसैले <laughs> अब बुझ्नुहोस् अब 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 यो व्यवस्थाको सर्कल पुरा भयो तर खराब हुन्छ कि त भन्दा मलाई विश्वास तपाईँ गर्नु नेपालका राजाबाट यो देशको अहित हुँदैन तँ मलाई पक्का छ अहित गर्ने भए त पहिले नै गर्थे नि त सत्ताका लोभी भए भुटान बन्दिया भए त यी मान्छे अहिले पनि जेलैमा हुन्थे कोही बाहिर निस्किँदैनथे किन भुटान भनेन उनीसित गलत कुनै सम्झौता गरे गरेनन् यी त जे गर्न पनि तयार छन् नि त उसलाई सिक्किम बनाइदिन्छु भन्न पनि तयार छन् सर अहिले अर्को पनि चर्चा आइराखेको छ जस्तो माधव नेपाललाई राष्ट्रपति बनाउने भित्री तयारी भइराखेको छ र रा, रामचन्द्र पौडेललाई महाभियोग लगाउने तयारी भइराखेको छ सदनभित्र अहिले गठबन्धनमा त्यो एक्सर्साइज भइराखेको छ र माधव नेपाल यो गठबन्धनमा हुनसक्छ कन्भिन्स भएका छन् भन्ने पनि चर्चा आइरहेको हुनसक्छ तर दुई तय पुग्ला जस्तो मलाई लाग्दैन काङ्ग्रेस र नआएको रामचन्द्रलाई महाभियोग लगाउने भित्री तयारी भइरहेको हुनसक्छ तर काङ्ग्रेस दुई तय त पास गर्नु पर्यो नि त के लोक लोकमान जस्तो महाभियोग महाभियोगमा विदा गर्नु पर्यो चोलेन्द्र जस्तो उपराष्ट्रपतिले त्यस्तो स्थिति किन देखा परेको छ अहिले अब यो काङ्ग्रेसलाई सिद्ध्याउने खेल हो यो हुनसक्छ तर यो प्रणालीले काम गरे नि त हिजो एउटासँग एकदम बाउ छोरा जस्ता छन् अर्को अर्कै बाउ छोरा जस्ता छन् के हो त यो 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 भिड के हो यो त्यसैले भने म प्रणाली असफल भयो है कसैलाई पनि स्थायित्व हुन नदिने जसलाई पनि माथि तरबारमा झुन्ड्याइराख्ने कतिखेर तरबारको झर्छ र अनि म मर्छु भन्ने यस्तो मन्त्री चाहिँ तपाईँको अगाडि बढ्छ हुनसक्छ यिनीहरूको त पदको खेल हो अब माधव नेपाललाई राष्ट्रपति बनाइदिएपछि समस्या समाधान भयो उसलाई प्रधानमन्त्री दिनु पनि परेन अनि के पिरो प्रचण्डले बाणी जोडी खानु पर्यो तर नौतिहाँ सत्ताइस जम्मै जम्मै भन्नु काङ्ग्रेस बाहेक हुँदा त पास पनि भनेर छ झन्नै झन्नै दुई तिहार होइन नौतिहाँ सत्ताइस दुई सय कति पैँसठी अडसट्ठी छ उनानब्बे उसको छ काङ्ग्रेस बाहेक जम्मा हुन होला भन्न सक्दैन हो हुनसक्छ यस्तो तयारी भइरहेछ हुनसक्छ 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 गरेर हो भित्र यस्तो छ तयारी भन्ने पनि आइरहेको छ हुनसक्छ किनभने यी त पदका लोभी हुन् माधव नेपाललाई पनि ने एउटा पद लगाइदिएपछि सि सिद्धियो रामचन्द्रले नचाहिँ त गरेकै छन् नागरिक गरेकै छन् जम्मै तिनलाई माया गर्नुपर्ने के कारण छ र यो व्यवस्थाभित्र रामचन्द्र हुनु र रा माधव नेपाल हुनु विद्या भण्डारी हुनुमा के फरक छ भारम हुँदैकै एजेन्ट हुन् जम्मै त्यसले यसले नेपाली जनतालाई कुनै फरक पार्दैन एउटा माधव नेपालको व्यवस्थापन हुन्छ अहिले यो गठबन्धन तोडमोड गर्न भारत एकदम कम्मर कसेर लागेको छ किनभने यो उसका अनुकूलतामा भएन त्यस कारणले काङ्ग्रेस र एमालेको गठबन्धन बनाउने एक्सर्साइज पनि चलेको छ भने अर्कातिर त्यो चर्चा होइन होइन एसडी एस मुनिले जुन किताबमा लेखो नि एसडी मुनिले किताबमा लेखेकै कारणले भारत र चिन एक ठाउँ आए अमेरिकाको दबाब छ भारतलाई अहिले बिजेपीको भारतको चुनाउमा बिजेपीको विरुद्धमा छ पश्चिमा अनि यहाँ देखाइदियो पश्चिमाका एजेन्टलाई यो यो शेरबहादुर र आर्जुलाई यो अमेरिकालाई देखाएको हो नि भारतले त्यसैले अब चिन र भारतले अब नेपालमा पश्चिमालाई निकालिदिने भन्ने निर्णय गरे भने त्यो निर्णय गरेको एक महिनामै व्यवस्था जान्छ र यो भ्रम नपर्नुहोस् यो गठबन्धन चिन र भारतको सहमतिमा बनेको गठबन्धन हो यो अहिलेको यो अहिलेको गठबन्धन यो व्यवस्था फ्याँक्ने गठबन्धन हो यो अमेरिकालाई निकाल्ने गठबन्धन हो अमेरिकालाई निकाल्नु भनेको यो संविधान निकाल्नु हो किन अहिलेसम्म भारत यो भारतले संविधानलाई स्वागत गरेका छैन आन्दोलन त उसैले गराइदियो बन्धु उसैले दियो उसैले पालो यिनीहरूलाई ज्वाइँ जस्तो आफ्नै मान्छेले बनाएको संविधान किन स्वागत गरेन भनेपछि संविधानको लाइफ बाँगिछ छैन यो चिन र भारतले बनाइदिएको गठबन्धन गठबन्धन हो भनेपछि अमेरिकालाई निकाल्ने निकाल्ने खेल किन अमेरिका र भारतको सम्बन्ध बिग्रो अब अमेरिका सजिलै निस्किन्छ त भारत र चिन मिल्यो भने त सजिलो अनमिन गर्न र अनमिन कसरी भयो अमेरिका के अरे चिन र भारत मिले यहाँ अमिन राख अनमिन राख्नु हुँदैन भानभैलो हुन्छ त्यही फर्मुला यहाँ युज भयो नि यो व्यवस्था रहन्छ रहँदै रहँदैन त्यसैले यो चिन र भारतको सहमतिमा भएको चिज हो किन जुन दिन प्रधानमन्त्रीले यो गठबन्धन तोड्दै थिए दुईटै राजदूतले प्रधानमन्त्रीलाई भेटिया छ आफ्ना देशको सरकारको क्लियरेन्स सुनाए दुइटैले यही लाइनमा भारत पनि छ यही लाइनमा चिन पनि छ अब त्यो चाहिँ नेपालका लागि राम्रो छ है फेरि हामी नजिकको भुतै काम लाग्छ टाढाको देउताभन्दा अब परिस्थिति कसरी जान्छ त अब यो व्यवस्था नफ्याँक्यो भने त अब यिनीहरूका यी त कुरा छोडिदिनुहोस् अब यो संविधान र यो व्यवस्था फ्याँक्नुपर्छ एकचोटि पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गर्नुपर्छ यो ब देशमा दस वर्षको बजेट आउँछ दुईवटा छिमेकीले पनि एमाले र प्रचण्ड ओली नै बोकिदियो केही समयका लागि होइन होइन अस्थाय बोकाइयो अस्थायी बोकायो सधैँ बोक्छ हिजो पञ्चायत र राजा पनि बोकेका थिएन फ्याँक्दियो नि त यो केही समयका लागि यो फ्याँक्ने कोर्स कसरी सुरु हुन्छ त बताइदिनुहोस् न परेन जनता उन् परिन बिस्तारो किन आयो होला एटी पनि विराटनगर किन लेखेको होला किताब पहिले त एकदम पक्का नेपालमा राजसाही सिद्ध्याउनुपर्छ भारतको विरोधी राजशाही भन्छ नि अहिले किन लेखो होला किन आउँदैछ विराटनगर पर्खिनुहोस् न बिस्तारो जनता जाग्न दिनु न जनताले फ्याँकिदिन्छ नि आन्दोलन बाहेक अर्को उपाय छैन यो फ्याँकेर फेरि हामी संविधान विनतामा जान सक्दैनौँ सिधै जारी गर्नुपर्छ सत्तालिस खालको संविधान तुरुन्तै चुनाव गराउनुपर्छ अनि आवश्यक संशोधन सत्तालिस हालको संविधानमा गर्नुपर्छ त्यो भयो भने राजा पनि आए त्यहाँ लोकतन्त्र पनि छ प्रजातन्त्र पनि छ सङ्घीयता छैन धर्मनिरपेक्ष छैन र नेपालका सबभन्दा ठुला विद्वानले बनाएको संविधान निर्मल लामा पनि थिए प्रचण्डका गुरु त्यसले बनाएको संविधान त्यही संविधान नेपालका लागि सबभन्दा राम्रो दस्तावेज हो त्यो दस्तावेज नै फेरि बहाली गर्नुपर्छ त्यो बाहेक अर्को कुनै अर्को समाधान म देख्दिनँ त्यस्तो सम्भावना छ त जनताले चाहिँ आयो भने किन सक्दैनन् किन सम्भावना छैन र सिङ्गापुर बनाइदिए भए सम्भावना थिएन त्यस नि बन्दै छ बिस्तारो हुन्छ त्यसका लागि त्यसका लागि त बल्ल यो बात भनिन त्यसका लागि त नेतृत्व पनि देखियो होइन पाँच वर्ष चल्छ भन्ने यो गठबन्धन टुटो नि फेरि अनि यो पनि कति वर्ष चल्छ भन्दै यो पनि जान्छ नि यसको आयु कति देख्नुहुन्छ यो गठबन्धनको यो त लामो लामोमा देखिरहेको छैन यो यही यही गठबन्धनले यो संविधान ब्याङ्क गरिदिन्छ यो गृह गृहमन्त्री आदि इत्यादि मन्त्रीहरूमाथि जुन प्रश्न उठेको छ तपाईँले पनि उठाउनु उठाउनुभयो सुमना श्रेष्ठको विभाग देख प्रसङ्ग वैदेशिक रोजगार एउटा मेन पावर व्यवसायलाई श्रम मन्त्री भूमिका सहकारीमा ठगीको आरोप लागेका रवि र अदालतमा सयौँ मुद्दा छन् उहाँ प्रधानमन्त्री प्रधानमन्त्री त्यस्तो स्थिति छ अब अहिले सदनमा चाहिँ माथि बढी काङ्ग्रेस आक्रामक देखियो त्यसको कारण के हो घाइते भाग रवि लामी छाने माथि नै बढी आक्रमकै खुस्काउनु पाए त यो गठबन्धन खुस्किन्छ नि त घाइते भाग न हो समग्रमा गठबन्धन खुस्काउने गठबन्धन तर गठबन्धन खुसकाउन खोज्दै संविधान खुसिन्छ फेरि लाटा धोती जस्तो छ संविधान एकातिर छोपो अर्कातिर देखिन्छ जनताले त दे बुझेँ अब केही हुनेवाला छैन है यसभित्र यो चाहिँ राम्रो छ जे जे गरिदिँदैछौ नि त्यो एकदम सकारात्मक छ यो व्यवस्था विदा गर्नका लागि त्यो सकारात्मक काम हो गठबन्धन तोड्यौ अहिले रवि लामिसालाई प्रश्न उठाउ सुमनालाई प्रश्न उठाए जम्मै छरस्ट हुनुपर्छ चढकमा हुनुपर्छ कार्पेट तलको फोहोर माथि निस्किनुपर्छ अनि अहिले त अहिले के छ कार्पेटमा कार्पेट राखिदिएको छ तल चाहिँ डुङढुङ्गिन्छ माथि हेर्दा गजब राम्रो देख्छौँ नि होइन कार्पेट निकालिदिएपछि कार्पेट तलको फोहोर देखिन्छ अब त्यो काम यिनीहरूले जे गरिदिँदैछन् राम्रो हो यो काम यो सुन कैवालाको प्रतिवेदन पनि राम्रो चाइनिजले यो फैसला देखायो त्यो पनि राम्रो जे हुँदैछ एकदम राम्रो काम हुँदैछ यो नराम्रो काम होइन तर यो सुशासन हुन्छ भन्ने कुरा बेकार बेकारको कुरा बेकार। बेकार। अपराधीका देशमा अपराधीलाई सत्तामा राखेर सुशासन हुन्छ भन्नु गोरुले दुध दिन्छ अनि म दुध खाउँला भनेर हिँड्नु हवस् पर्दैन सर समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई दे धेरै धेरै धन्यवाद तपाईँलाई धन्यवाद